विकास निर्माणको एउटा महत्त्वपूर्ण कडी पूर्वाधार विकास पनि हो। तर पूर्वाधारले मात्रै जनताको जीवनस्तरमा सुधार भने हुन सक्दैन। जनताको जीवनस्तर सुधारको कार्यमा विकासका नाममा गरिने अनावश्यक पूर्वाधार निर्माण भन्दा बढी सरकारको प्राथमिकतामा पर्नुपर्ने हो। ठूला पूर्वाधार बनाउनै पर्ने भए त्यसको आवश्यकता पनि पुष्टि गर्नुपर्छ अनि त्यसबारे आवश्यक जानकारी आम सर्वसाधारणलाई पनि दिनुपर्छ। अनि मात्रै पूर्वाधार विकासमा जनस्तरबाट सहयोग प्राप्त हुन्छ। त्यसैले अहिले कतिपय पूर्वाधार विकासका योजना त्यसरी नै बेवारिसे छन्। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। समयमा कार्य सुरु भएर निर्धारित तालिका अनुसार निर्माण भएको भए अहिलेसम्म निजगढ विमानस्थल सम्पन्न भइसक्नु पर्ने हो। तर नेपालकै सबैभन्दा ठूलो र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा निर्माण हुन लागेको भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लामो विवादको भुमरीमा पसेको छ। पछिल्लो समय सर्वोच्च अदालतले समेत यथास्थितिमा विमानस्थल नबनाउनु भनेर परमादेश जारी गरेपछि विमानस्थलको भविष्य नै अन्योलमा परेको छ। यसै क्रममा शीर्ष नेताहरू निर्माणको सम्भाव्यता हेर्न निजगढ पुगे। यति बेला राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थलले सबैको ध्यान तानेको छ। पछिल्लो समय देशका शीर्ष नेताहरूको समेत विमानस्थल निर्माणमा विशेष चासो देखिन थालेको छ। सरकारमा रहेका गठबन्धनका शीर्ष नेताहरू निर्माणाधीन निजगढ विमानस्थल निर्माण स्थल अवलोकन गर्न प्रस्तावित स्थलमा पुगेका छन्। अदालतले निजगढ विमानस्थलको निर्माण कार्य रोक्न आदेश दिएपछि शनिबार गठबन्धनका शीर्ष नेताहरू अनुगमनका लागि बाराको निजगढ विमानस्थलमा पुगेका हुन्। स्थानीय तहको चुनाव सम्पन्न भए पश्चात सरकार यति बेला प्रदेश र संघीय निर्वाचनको तयारीमा जुटेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले बाराको निजगढमा 2 धावन मार्ग रनवे सहितको विमानस्थल निर्माण गर्न नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका छन्। स्थलगत निरीक्षणपछि प्रधानमन्त्री देउबाले निर्देशन दिएका हुन्। प्रदेश र केन्द्रको चुनावको माहौल बन्दै गर्दा बाराको मत आफ्नो पोल्टोमा पार्ने रणनीति पो हो कि देउबाको अनुगमन भनेर सबैले आकलन गरिरहेका छन्। यसरी सर्वोच्चको आदेशकै विरुद्ध उत्रिएर जनतालाई आश्वासन दिनु मात्र एउटा चुनावी चलखेल हो कि भन्ने कतिपयको अनुमान छ। जब जब चुनाव नजिकिँदै गर्छ तब कसरी जनताको भोट आफूतिर फर्काउन सकिन्छ नेताहरूले त्यस्तै गर्दै आएका छन्। निजगढको विषयमा पनि त्यस्तै नहोला भन्न सकिन्न। आफू निर्वाचित हुन सहयोग गर्ने एजेन्डाहरूलाई चर्चामा पुगाउँदै आफ्नो जितको चाबी बनाउने हुन् कि भन्ने विचार उत्पन्न भएको नागरिकहरू बताउँछन्। प्रधानमन्त्री देउबाले निजगढमै पुगेर विमानस्थल जुनसुकै हालतमा पनि बन्ने प्रतिबद्धता जाहेर गरिसकेका छन्। वास्तवमै सरकारले सो विमानस्थलको निर्माण कार्य सुरु गर्ने नै भए यतिका वर्षसम्म गरिसक्थ्यो होला। तर आज भोलि भन्दै पाखा लगाउँदै आइएको छ। बाराका जनताहरूमा अदालतको फैसलाले ल्याएको निराशामा प्रधानमन्त्री देउबाको अठोटले भने बारावासी निकै हर्षित भएका छन्। विमानस्थल बनेमा बाराको निजगढ वरपरका नागरिकहरूको आर्थिक अवस्था माथि पुग्नेमा दुई मत छैन। नेपीको इरादले देशका विभिन्न 8 ठाउँको पूर्व सम्भाव्यता अध्ययन गरी बाराको निजगढ सबैभन्दा उपयुक्त ठहर गर्दै सरकारलाई सिफारिस गरेको थियो। सोही प्रतिवेदनका आधारमा सरकारले निजगढमा विमानस्थल निर्माणको तयारी थालेको थियो। बाराको 8000 हेक्टर जमिनमा 4 किल्ला तोकी विमानस्थल निर्माणका पूर्व तयारीमा काम हुँदै आएको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा लगायत गठबन्धनका शीर्ष नेताहरूले निजगढको अनुगमन गरेसँगै सामाजिक सञ्जाल निकै तताइरहेको छ भने उक्त गौरवको आयोजना 2051 सालमा बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नु सबैभन्दा उत्तम विकल्पको रूपमा पहिचान भएको थियो। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने समेत बताएका थिए। आर्थिक वर्ष 2079-80 को लागि सरकारले हवाई पूर्वाधार निर्माणका लागि 12 अर्ब 24 करोड रुपैयाँ समेत विनियोजन
गरेको छ। विमानस्थल निर्माण कार्य धेरै अगाडि बढिसकेको र सरकारको नीति तथा कार्यक्रम र बजेट निजगढ विमानस्थललाई प्राथमिकतामा राखिएको छ। विमानस्थलको लागि राष्ट्रिय योजना आयोगमा पनि एयर मार्ग भइसकेको अवस्था छ। लगभग सबै तयारी सकिएको हुनाले मन्त्रालय पछाडि नहट्ने पर्यटन मन्त्री प्रेम आलेले बताएका थिए। निजगढ विमानस्थल बनेमा 12 का नागरिकहरूको जीवन स्तर परिवर्तन हुने आकलन गरिएको छ, जसले थुप्रै मानिसहरूले रोजगारी पाउनेछन् भने पर्यटन विकासमा पनि टेवा पुग्ने देखिन्छ। केपी शर्मा ओलीको सरकार हुँदा सरकारको पक्षबाट राष्ट्रिय गौरवको आयोजना पनि अगाडि बढाइएको थियो। सर्वोच्चले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम सधैँका लागि स्थगित गर्न भनेपछि प्रधानमन्त्री देउबा नेतृत्वको सरकारले विमानस्थल बनाउन दृढ संकल्प लिएका छन् भने नेकपा एमाले पनि सर्वोच्चले निर्णय उल्टाउनु पर्ने भन्दै विरोध गरेका छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि खाका तयार गरी लगानी बोर्ड मार्फत आयोजना विकास कार्य अगाडि बढाइने जनाइएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 12 को निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारका नाममा निर्देशन समेत जारी गरेको छ। निजगढमा विमानस्थल बन्ने तयारी भएसँगै सोही विमानस्थललाई लक्षित गर्दै काठमाडौँ तराई मधेस द्रुत मार्ग परियोजनालाई पनि धमाधम निर्माण निरन्तरता दिइदैछ। यही परियोजनाको लागत 2 खर्ब 13 अर्ब अनुमान गरिएको छ। विमानस्थलको रुख कटान गर्ने भनेर वातावरण पूर्व मूल्याङ्कन EIA ले अनुमति दिइसकेको छ। विमानस्थल नबनेको खण्डमा द्रुत मार्ग आर्थिक रूपमा उपयुक्त नहुने पनि पूर्वाधार विदहरूले बताउँदै समेत आएका छन्। विमानस्थल निर्माण विषयमा जितपुर सिमरा उपमहानगरपालिका, निजगढ नगरपालिका र कोल्हावी नगरपालिकाका जनप्रतिनिधिसँग छलफल पनि गरेको मन्त्री श्रेष्ठको भनाइ छ। यससँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि पनि डाँडाहरू काट्ने काम भइरहेको र चाँडै नै यस विमानस्थल पनि सञ्चालनमा ल्याउने उनको भनाइ छ। शीर्ष नेताहरूले जसरी अनुगमन गरेका छन् त्यसरी नै निजगढ विमानस्थल कहिलेसम्म बन्ला भन्ने अर्को चर्चाको विषय बनेको छ। शीर्ष नेताहरूले निजगढ वासीहरूलाई बाचा गरे अनुसार निजगढ विमानस्थल बन्छ या बन्दैन यो भने समयले बताउनेछ। आशा देखाउँदै पछि गएर निराश बनाउने नेताहरूको बानी नै हो, जसबाट आम नागरिकहरू दिक्क भइसकेका छन्। अहिले बन्ने नबन्ने अन्योलमा रहेको निजगढ विमानस्थल निर्माण कार्यको पूर्व तयारी स्वरूप ठूलो रकम खर्च भइसकेको छ। जग्गा अधिग्रहण, मुआवजा तथा अन्य पूर्व तयारी कार्यका लागि अहिलेसम्म 3 अर्ब बढी रकम खर्च भइसकेको छ। विमानस्थल बन्ने भएपछि त्यस वरपर ठूलो संख्यामा जग्गा कारोबार पनि भएको छ। कतिपय व्यवसायका पूर्व तयारी समेत भएका छन् अनि सोही विमानस्थललाई लक्षित गरेर काठमाडौँलाई तराईसँग जोड्ने फास्ट ट्र्याक पनि निर्माण हुन लागेको छ। यस्तोमा सरकारसँग निजगढमा विमानस्थल बनाउनुको विकल्प देखिँदैन, तर बनाउने कसरी अहिले अन्योल छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा लिएको निजगढ विमानस्थल यति बेला राष्ट्रिय बहस र विवादको विषय बनेको छ। अहिलेसम्म के ठूलो मेगा प्रोजेक्टका रूपमा रहेको निजगढ विमानस्थलको निर्माण प्रक्रिया सुरु हुँदै गर्दा विभिन्न विषयले यसलाई विवादको घेरामा तानेको छ। यसको सबैभन्दा महत्त्वपूर्ण विषय बन्यो रुख कटानको विषय। विमानस्थल बनाउन 24.5 लाख रुख काट्नुपर्ने देखिएपछि यसमा विरोध सुरु भयो। 2071-72 मा निर्माण थालेर 2085-86 मा सम्पन्न गर्ने तयारी थियो। विमानस्थलको मूल मुद्दा भनेको 8045 हेक्टर क्षेत्रफल ओगट्ने क्षेत्र र यसभित्र पर्ने वन हो। सरकारले 2075 सालमा वातावरणीय मूल्याङ्कन प्रतिवेदन EIA का अनुसार विमानस्थल निर्माणले वातावरणीय प्रभाव नपर्ने भनेपछि रुख कटानको काम अघि बढाउन निर्देशन दिएको थियो। उक्त क्षेत्रफलमा करिब 24 लाख रुख कटान गर्नुपर्ने EIA मा उल्लेख छ। तर आयोजनाले पहिला 1900 हेक्टरमा करिब 5 लाख रुख कटानको काम सुरु गर्ने बताएको थियो। आयोजना कार्यालयले पहिला 1900 हेक्टरका रुखको लगत संकलन गरेको थियो। 191 हेक्टर क्षेत्रफल पर्ने रुखको लगत निकालिएकोमा उक्त क्षेत्रमा विभिन्न प्रजातिका साना र ठूला गरी 57,350 रुख छन्। तर वातावरणविदले 24 लाख रुख कटान गर्दा त्यहाँको वन र जीवजन्तुको वासस्थानमा गम्भीर असर पर्ने भन्दै उक्त कार्य तत्काल रोकाउन 2073 फागुनमा सर्वोच्च अदालतमा रिट हालेका थिए। एउटै विषयमा सर्वोच्चमा 2 फरक रिट परेका थिए। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 2080-81 देखि निर्माण प्रक्रियामा लैजाने भनेको थियो। त्यसअघि निर्माणको मोडालिटी तयार गर्ने उल्लेख छ।
तर सर्वोच्च अदालतले सम्पूर्ण प्रक्रिया रोक्न भनेको छ। पछि सर्वोच्च अदालतले अहिलेसम्मको सबै प्रक्रिया खारेज गर्दै नयाँ र विश्वासिलो वातावरणीय प्रभाव मूल्याङ्कन गरेर आवश्यकता र औचित्यका आधारमा मात्र निजगढ विमानस्थल अगाडि बढाउन आदेश दिएपछि यो विषयले थप चर्चा पायो। सर्वोच्चको आदेशले विमानस्थल आयोजनाका लागि भएको 3.5 अर्ब बढी रकम सबै खेर जाने अवस्था आएपछि सरकारको विषय चासो रह्यो। निजगढको योजना हिजो आजको योजना होइन। 2051 सालमा बाराको निजगढमा विमानस्थल निर्माण गर्ने भनेर तत्कालीन सरकारले निर्णय गर्यो। 2048 सालमा 2 अन्तर्राष्ट्रिय विमान दुर्घटना भएर ठूलो मानवीय क्षति भएपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उपत्यका बाहिर अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक रहेको भन्दै प्रक्रिया अघि बढाउन निर्देशन दिएका थिए। त्यसपछि 2052 सालमा नेपीको आइराड नामक कम्पनीले अन्तर्राष्ट्रिय विमानस्थलका लागि नेपालका विभिन्न 8 स्थानमा सम्भाव्यता अध्ययन पनि गर्यो। विराटनगर, भरतपुर, निजगढ, नेपालगञ्ज, धनगढी, सुर्खेत र भैरवाको अध्ययन गरिएकोमा निजगढ नै छनौट भयो। त्यसबेला भौगोलिक अवस्थिति, धरातलीय बनावट, हवाई क्षेत्र, धावन मार्गको आगमन तथा अवतरण गर्ने एयर रुटको अवस्था, मुख्य सहरसँगको दूरी, सडकको पहुँच, जग्गा अधिग्रहणमा लाग्ने खर्च, जमिनको उपलब्धता, जनघनत्व, जंगल क्षेत्रको घनत्व, नदी नियन्त्रण, निर्माण सामग्रीको उपलब्धता, पुनर्वास गर्नुपर्ने जनसङ्ख्या लगायतका विषयलाई पूर्व सम्भाव्यता अध्ययनले समेटेको थियो। सोही अध्ययन प्रतिवेदनका आधारमा तत्कालीन सरकारले यो स्थान तय गर्यो। स्थान तय भएको 1.5 दशकपछि मात्र यो आयोजनालाई सरकारले वास्तविक अपनत्व लिएको थियो। नेपाल सरकार मन्त्री परिषदले 2064 साल फागुन 11 मा निजी क्षेत्रको लगानी बुट मोडलमा निर्माण गर्ने निर्णय गर्यो। सोही अनुसार मन्त्री परिषदले विस्तृत सम्भाव्यता अध्ययन निजी क्षेत्रबाट गराउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अख्तियारी दियो। त्यसपछि पर्यटन मन्त्रालयले कोरियाली कम्पनी ल्यान्डमार्क वर्ल्ड वाइड LMW सँग 2066 फागुन 23 मा विस्तृत सम्भाव्यता अध्ययन गर्न सम्झौता गरेको थियो। यो कम्पनीले 2068 साउन 17 मा प्रतिवेदन बुझायो। निजगढ विमानस्थलमा भएको यो अहिलेसम्मकै सबैभन्दा ठूलो प्रगति थियो। तर यो प्रतिवेदनलाई लामो समयसम्म मन्त्रालयको दराजमा थन्काएर राखियो। 2075 सालमा तत्कालीन पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले यो प्रतिवेदन ग्रहण गरी सम्झौता अनुसार LMWलाई परेको लागत तिर्ने प्रक्रिया थालेका थिए। तर प्रतिवेदन बुझाएको 7 वर्षपछि सरकारले गरेको प्रस्तावमा LMW सकारात्मक नभएपछि अहिले पनि विस्तृत सम्भाव्यता अध्ययनको फाइल खुल्न सकेको छैन। सरकारले यो आयोजनाको क्षेत्र निर्धारणको काम भन्ने 2071 सालमा टुङ्ग्याएको हो। त्यसबेला 4 किल्ला तोकेर विमानस्थल क्षेत्र निर्धारण भएको थियो। निर्धारित क्षेत्र अनुसार निजगढ विमानस्थल 11,875 बिघा क्षेत्रफलमा फैलिएको छ। क्षेत्र निर्धारण भएपछि सरकारले यो क्षेत्रभित्र पर्ने निजी र सरकारी जग्गामा रहेका कुल 1631 घर टहरा अधिग्रहण गर्ने निर्णय मन्त्री परिषदबाट 2073 साल वैशाखमा गर्यो। विमानस्थल निर्माणका लागि 110 बिघा जग्गा अधिग्रहण गरिएको थियो। अहिले सबै जग्गाको मुआवजा वितरणको काम सम्पन्न भइसकेको छ। यो आयोजनाले राष्ट्रिय गौरवको मान्यता पाएपछि पहिलो पटक आर्थिक वर्ष 2071-72 मा 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। जग्गा अधिग्रहणका लागि छुट्याइएको सो रकम त्यस वर्ष खर्च नै हुन सकेन। त्यसपछि अर्को आव 2072-73 मा फेरि 50 करोड बजेट छुट्यायो। त्यस वर्ष पनि छुट्याएको बजेट खर्च नभई फ्रिज भयो। पछि बजेटलाई बढाएर आव 2073-74 मा 1 अर्ब पुर्यायो। पछि त्यहीदेखि बजेट खर्च हुन थाल्यो। त्यस यता निजगढका लागि निरन्तर बजेट छुट्याइँदै आएको छ। यस्तै निजगढका लागि आर्थिक वर्ष 2079-80 का लागि सरकारले 12 अर्ब 24 करोड रुपैयाँ समेत विनियोजन गरेको छ। यस आयोजनामा अहिलेसम्म 3.5 अर्ब रुपैयाँ भन्दा बढी रकम खर्च भइसकेको छ। विमानस्थल निर्माणका लागि अधिग्रहण गरिएका 110 बिघा जग्गाको मुआवजामा बढी रकम खर्च भएको बताइएको छ। 3.5 अर्ब बढी खर्च भएको योजना अलपत्र पर्ने देखिएपछि यसलाई अहिलेको गठबन्धन सरकारले निकै चासोका साथ हेरेको छ। गठबन्धनका शीर्ष नेताहरू शनिबार निजगढमा पुगेर फिर्ता भए। प्रधानमन्त्री देउवाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई सरकारले प्राथमिकतामा राखेर अघि बढाउने भएकाले विमानस्थल बन्ने ढुक्क रहने भने। तर सर्वोच्च अदालतले सम्पूर्ण प्रक्रिया रोक्न आदेश जारी गरेका बेला नेताहरूले निजगढमा पुगेर गरेको भाषणप्रति अझै विश्वस्त हुने आधार भने देखिएको छैन। यता राजनीतिक खिचातानी पनि चरम उत्कर्षमा छ। हरेक दलभित्र आन्तरिक संकट छ। कतिपय दलहरू आन्तरिक किचोलोले टुटको संगारमा पुगेका छन्। पछिल्लो समय एकीकृत भएर प्रभावशाली दलका रूपमा आउने तयारीमा रहेको जनता समाजवादी पार्टी फेरि टुटको संगारमा पुगेको छ।
पार्टीका दुई नेता बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको जुङ्गाको लडाईँले पार्टी नै धरापमा परेको छ। जसपाको विवाद झन बल्झिन थालेको छ। अध्यक्षहरू उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बीचको किचलो चरम उत्कर्षमा पुगेको छ। नेतृत्वलाई लिएर जसपामा विवाद रहँदै आए पनि यतिखेर भने विभाजनको आडैतिर पुगेको दुवै पक्षका नेताहरूले बताएका छन्। यादव स्वेच्छाचारी ढङ्गले चल्न खोजेको भन्दै भट्टराई पक्ष रुष्ट छ। अर्कोतिर पार्टीको हरेक विषयमा किचलो गर्न खोजेको र अस्थिर प्रवृत्ति नछाडेको भट्टराईमाथि यादव पक्षले आरोप लगाएको छ। माओवादी, नयाँ शक्ति, समाजवादी नेपाल हुँदै जसपा आइपुगेका बाबुरामलाई फेरि पनि पार्टीबाट अलग हुन खोजेको आरोप लागेको छ। अहिले उनी समाजवादी केन्द्र बनाउन गृह कार्यमा जुटेको निकट नेताहरूले बताएका छन्। त्यसका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग विभिन्न चरणमा छलफल समेत भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र अरू पूर्व माओवादी नेताहरूसँग समेत बाबुरामले समाजवादी केन्द्र बनाउनका लागि छलफल अघि बढाएका छन्, जसलाई पनि उपेन्द्र पक्षीय नेताहरूले पार्टी विभाजनको शंकाका दृष्टिले हेर्ने गरेका छन्। सरकारमा सहभागिताका विषयमा समेत जसपामा विवाद रहँदै आएको छ। नेकपा एकीकृत समाजवादीले मन्त्री फेरेपछि दबावमा परेको जसपाले पनि आफ्नो मन्त्री फेर्ने निर्णय गरिसकेको छ। तर मन्त्री भागबण्डाको विषय पेचिलो बनिरहेको जसपाका नेताहरूले बताएका छन्। जसपामा पनि 6 महिना आलो पालो मन्त्री हुने सहमति छ, तर कसलाई मन्त्री बनाउने भन्ने बारे यादव भट्टराई पक्षको विवाद बढ्दो छ। जसपा विवादका कारण गठबन्धनमा समेत अलमल हुने गरेको नेताहरू बताउँछन्। अहिले पनि गठबन्धनका बारेमा यादव र भट्टराईको राय अलग अलग हुँदा संकट उत्पन्न हुने गरेको छ। बाबुरामले गठबन्धनको विषयमा केही दिनेता सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई छुट्टै भेट गरेका छन्। बाबुराम पक्षले उपेन्द्रलाई स्वेच्छाचारी भएको आरोप लगाउँदा यादव पक्षले भने बाबुराम अस्थिर प्रविधि देखिएको आरोप लगाएको छ। पुरानै विवाद बल्झिएपछि तनाव। बाबुराम र वरिष्ठ नेता अशोक राईले यसअघि 2078 फागुनमा पनि यादवको चर्को आलोचना गर्दै निर्णय प्रक्रियामाथि प्रश्न उठाएका थिए। सामूहिक नेतृत्व प्रणालीमा नचलेकोमा यादवलाई भट्टराई पक्षले त्यति बेला अल्पमतमा पार्ने प्रयास समेत गरेको थियो। तर पछि निर्णय गर्दा बाबुराम र वरिष्ठ नेता अशोक राई समेत सहभागी हुने समझदारी बनेपछि विवाद थामथुम भएको थियो। स्थानीय तह निर्वाचनमा उम्मेदवार चयनमा समेत यादवले एकलौटी गरेको भन्दै भट्टराई पक्षले प्रश्न उठाइरहेको थियो। हाल दुवै पक्षले आफ्नो कित्तामा बहुमत जुटाउन गृह कार्य गरिरहेका छन्। यादवले पार्टीमा आफ्नो बहुमत भएको दावी गरिरहेका छन् भने भट्टराईले पार्टीबाट निस्केर गए पनि अन्यथा नहुने बताइरहेको छ। हुन त बाबुरामले नै सधैँ पार्टीमा विवाद गरेर बसिरहन भन्दा सहमतिमै अलग हुन राम्रो भएको सुझाव यादवलाई दिएका थिए। 2072 असोज 9 गते तत्कालीन एकीकृत नेकपा माओवादी छोडेका बाबुरामले 2073 जेठ 30 गते नयाँ शक्ति घोषणा गरेका थिए। वैकल्पिक राजनीतिको नारा दिएर माओवादी परित्याग गरेर नयाँ शक्ति बनाएका बाबुरामले नयाँ शक्तिलाई वैकल्पिक राजनैतिक दल बनाउन सकेनन्। नयाँ शक्तिबाट पार नलाग्ने देखिएपछि भट्टराईले 2076 वैशाख 23 गते उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमसँग एकता गरेका थिए। भट्टराई यादवको एकतापछि पार्टीको नाम समाजवादी नेपाल रहन गयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 वैशाखमा समाजवादीमा विभाजन ल्याउन खोजेपछि रातारात 2077 वैशाख 10 गते राति राष्ट्रिय जनता पार्टी राजपासँग समाजवादी एकता भएर जनता समाजवादी पार्टी घोषणा भएको थियो। तर जसपा प्रतिनिधि सभा विघटनका बेलामा ओलीको पक्ष र विपक्षमा उभिएपछि विभाजनको डिलमा पुग्यो। भट्टराई यादव पछि ओलीको विरोध गरेर सडक आन्दोलनमा उत्रिँदा महन्त ठाकुर र राजेन्द्र महतो पछि भने सरकारमै सहभागी भएर ओलीलाई सघाएका थिए। पछि ठाकुर महतोले पार्टी विभाजन गरेर लोकतान्त्रिक समाजवादी पार्टी बनाएका थिए। त्यति बेला एउटै खेमामा रहेका भट्टराई यादव पछि अहिले भने छुट्टिने अवस्थामा पुगेका हुन्। अहिलेको विवादमा यादव एक कदम पछि हटेर सहमति गर्न तयार नभए अलग हुने चेतावनी भट्टराई पक्षको छ भने यादव पक्ष भने बाबुरामको बार्गेनिङ भन्दै उक्त मागबाट पन्छिरहेका छन्।
त्यसैले भट्टराई पक्षले असार 27 र 28 गतेका लागि बोलाइएको केन्द्रीय कमिटी बैठकको पनि औचित्य नभएको र आफूहरूसँगको छलफल बिनै बैठक बोलाएको आरोप लगाएको छ। दलहरूमा किचलो सबैतिर छ। माओवादी केन्द्रले अहिलेसम्म पदाधिकारी चयन गर्न सकेको छैन। नेपाली कङ्ग्रेसमा संस्थापन इतर पक्ष संस्थापनका विरुद्ध एकजुट भइरहेका छन्। एमाले भित्र पनि निर्वाचनमा अपेक्षित नतिजा नआउँदाको कारण खोज्ने किचलो उस्तै छ। एमाले भित्र र पार्टीभित्र कतिपयको वर्चस्व कायमै राख्ने र कतिपयको अस्तित्व खोज्ने लडाईँ पनि जारी छ। यस्तोमा निर्वाचन आउँदा दलहरू एकजुट भएर जान सकेका छैनन्। त्यसैले त स्वतन्त्र बन्दै धमिलो पानीमा माछा मार्न खोज्नेहरू पनि प्रशस्त देखिँदैछन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।